नमस्कार आदरणीय श्रोताबिनहरू, हामी नयाँ संसारको कार्यक्रमको श्रृङ्खलामा छौँ। आज शनिबार पनि, तर यो कोरोनाको लकडाउनले गर्दा हरेक दिन शनिबारै जस्तो भएको छ सबैजनालाई। तर यो चिया खाने समयमा अलिकत गहिरो कुराहरूमा बहस, छलफल र एकअर्कालाई हामीले सुझाव, सहभागितामूलक हिसाबले चाहिँ कसरी हाम्रा आधारभूत समस्याहरू, मूलभूत समस्याहरूमा हामीले कसरी अब सम्बोधन गर्न सक्छौँ, समाधानहरू के हुन सक्छौँ भन्ने खोजी र त्यसपछि जनचेतनाको लागि भनेर हामीले यो एउटा कोसिस गरेको कार्यक्रम हो। आजको विषय स्वास्थ्य छ। सबैजना प्रत्यक्ष प्रसारणबाट हेरिराख्नु भएको साथीहरूलाई कसरी पनि निवेदन गर्न चाहन्छु भन्दाखेरि, यो स्वास्थ्यको कुरा गर्दाखेरि यो एउटा चाहिँ हाम्रो समाजमा चाहिँ एउटा मनोवैज्ञानिक रोगै जस्तो भएको छ। बिरामी भए कि भन्ने नै डर बढी, किन भन्दा आजकल कस्तोसम्म परिस्थिति आइसक्यो भन्दा बिरामी भएर हस्पिटल जानु पर्नुभन्दा त बरु मरेकै ठिक छ। किनभने हस्पिटल जाँदाखेरिको त्यो खर्चहरू, घर खेतै बेच्न पर्ने। तपाईँलाई उदाहरणको लागि, म एकचोटि हस्पिटलमा एकजना बिरामीलाई भेट्न जाँदाखेरि एकजना मान्छेले फोनमा कुरा गर्दै गरेको सुनेको थिएँ, साह्रै चित्त दुखेको थियो। उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दा, त्यो गाउँको 2 कट्ठा जमिन बेचेर पैसा पठाइदियो अनि म यहाँ हस्पिटलको पैसा तिर्छु। नागरिकहरू यो लेभलसम्ममा हुनुहुन्छ कि त्यो स्वास्थ्यको कुरा आयो कि घर खेत श्री सम्पत्ति सबै नै दाउमा राख्नुपर्ने खालको छ। सो आजको हाम्रो बहसको श्रृङ्खला चाहिँ हामी दुई तरिका, मूलभूत तरिकाले दुई भागमा राखेका छौँ। एउटा चाहिँ रोगै लाग्न नदिने कसरी, प्रिभेन्सन इज बेटर देन क्योर भन्छ। उपचारको लागि धेरै सोचिराख्नुभन्दा रोगै लाग्न नदिने कसरी, एक, र दुईमा चाहिँ रोग लागिसकेपछि चाहिँ त्यसको व्यवस्था कस्तो हुनुपर्छ, नागरिकको कस्तो हुनुपर्छ, समाजको कस्तो हुनुपर्छ, राज्यको कस्तो हुनुपर्छ र संसार सरकारको कस्तो हुनुपर्छ। सो यो विषयहरूमा बसेर हामी कुराकानीहरू गर्नेछौँ। आज केही कुराहरू तपाईँहरूको लागि राख्नको लागि पूर्व तयारी गर्दाखेरि अलिकति हामीले बिर्सिँदै गएको के पनि देख्छु म भन्दाखेरि, जुन हाम्रो एउटा मौलिक तरिकाको एउटा विचारधारणा थियो, जस्तै हाम्रो नेपालमा खास गरिकन हाम्रो नेवार समुदायमा एउटा विचार कस्तो थियो भन्दा, कुनै पनि रोगको उपचार चाहिँ भान्सामा हुन्छ भन्ने खालको थियो। पेटहरू दुख्यो भने ज्वानो पानी खाने, घाउहरू भयो भने बेसार लाउने, यस्तै यस्तै खालका हाम्रा घरेलु उपचारहरू थियो। तर त्यो चिज हामीले बिस्तारै बिर्सिँदै अहिले जे चिज पनि सजिलोसँग दबाईमा गएको छौँ। हामी दबाईले चाहिँ के गर्छ भन्दा, रोग चाहिँ निको गर्दैन, माथिबाट थाम्थाम दबाउँछ मात्र, तर भित्र चाहिँ बाँकी नै हुन्छ। भनेपछि अहिले आज हामीसँग प्रविधिको बारेमा वकालत गरिराख्नु भएको उज्जवलजी पनि हुनुहुन्छ र राज्यको व्यवस्था कस्तो, नीति कस्तो हुनुपर्छ भनेर बहस गरिराख्नु भएको, वकालत गरिराख्नु भएको गोविन्दजी पनि हुनुहुन्छ। कसरी चाहिँ हामीले त्यो मौलिक खालको हाम्रो जीवनशैलीलाई चाहिँ अहिलेको आधुनिक 21औं शताब्दीको प्रविधिसँग चाहिँ हामीले त्यसलाई तालमेल मिलाउन सक्छ भन्ने विषयहरूमा केन्द्रित हुन्छ। दुईजनै सहभागीहरू आइसक्नु भएको छ, दुईजनालाई नै म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई। धन्यवाद विराजजी, अनि सबै दर्शक महानुभावहरूलाई पनि। सो आज सुरु गर्दाखेरि चाहिँ मैले चाहिँ एकदम फन्डामेन्टली, किन भन्दा हेल्थ यस्तो खालको विषय हो कि हेल्थ भन्दाखेरि हामीले शारीरिक स्वास्थ्यको मात्र कुरा गर्दैनौँ, हामी मनोवैज्ञानिक स्वास्थ्यको पनि कुरा गर्छौँ, हामी मानसिक स्वास्थ्यको पनि कुरा गर्छौँ। जस्तै अहिले कोरोनाको लकडाउनमा धेरै घटनाहरू घरेलु हिंसाको आएको छ, त्यो पनि स्वास्थ्यसँगै सम्बन्धित कुराहरू हो, किन भन्दा मान्छेहरू तनावमा भएको छ। भनेपछि यसलाई होलिस्टिकली जाँदाखेरि अब म मेरो पहिलो प्रश्न उज्जवलजीलाई राख्न चाहन्छु, स्वास्थ्यको सन्दर्भमा नागरिक र समाजको दायित्व कस्तो हुन्छ उज्जवलजी? पहिलो सुरु त हामी सबैले यो बुझ्दै आएको र सानैदेखि पढ्दै आएको कुरा के हो भन्दाखेरि, अङ्ग्रेजीमा भनिन्छ नि, प्रिभेन्सन इज बेटर देन क्योर, होइन? भनेपछि रोग भनौँ न, सुरु हुनुभन्दा अगाडि नै निको पार्ने माध्यमहरू चाहिँ मा चाहिँ हामीले फोकस गर्नु जरुरी छ। हाम्रो नागरिक घर परिवारदेखि नै पहिलो सुरु त हामी कसरी स्वस्थ रहने भन्ने खालको विधिहरूमा जानु जरुरी छ। त्यही भएर अब अहिले धेरैजना नेपालीहरू योगामा लागेका छन्, योगमा लागेका छन्, होइन? त्यो पनि एउटा सकारात्मक कदम हो। अब तर अर्को तर्फ तपाईँले हेर्नुभयो भने, होइन, हामीले भनौँ न, पहिला मासु हप्ताको एकचोटि खान्थ्यौँ होला, होइन, महिनाको एकचोटि खान्थ्यौँ होला। अहिले हामीलाई दिनको 2 छाक नै मासु चाहिने जस्तो माहौल भइसक्यो। भने केही कुरा पनि ब्यालेन्स भन्दा टाढा गयो भने, चिनी पनि धेरै खायो भने
होइन गुलियो हुन छोड्छ भने जस्तै सुरुवातदेखि सुरुवाती सुरुवातदेखि नै नागरिकले आफ्नो विवेक प्रयोग गर्ने चाहिँ हामीसँग शिक्षा प्रणाली पनि त्यस्तै हुनु पऱ्यो. भनेपछि बालबालिकालाई कसरी स्वस्थ रहने भन्ने शिक्षा चाहिँ होइन स्कुलमा घरमा परिवारमा भान्सादेखि नै सुरु हुनु पऱ्यो. त्यस्तै गरेर समाज पनि तपाईँले हेर्नुभयो भने फेरि यो हामी स्वास्थ्यको कुरा गर्दाखेरि के पनि सोच्नुपर्छ भन्दा एउटा त सचेत समाज त चाहिन्छ चाहिन्छ. अर्को कुरा स्वास्थ्य भनेको कतिपय सन्दर्भमा यसले आफ्नो एउटा भनौँ न यो अलिकति एक्सपेन्सिभ पनि हुनसक्छ होइन. किन स्वास्थ्य उपचार भनेपछि के न के खर्च लाग्छ भनेपछि समाज आफै आफ्नो खुट्टामा उभिने आत्मनिर्भर भएन. समाजले नै स्रोत साधनहरू जेनेरेट गर्न सकेन पर्याप्त गर्न सकेन भने राम्रा अस्पतालहरू राम्रा प्रिभेन्सन गर्ने क्लिनिकहरू हुन्छ वा प्रिभेन्सन गर्ने भनौँ न अब पार्कहरू भनौँ वा सफा हावाको लागि चाहिने भनौँ न प्रविधिहरू यस्तो प्रविधिहरू हामीले किन्न सकेनौँ वा होइन हामीले पर्याप्त रूपमा ल्याउन सकेनौँ भने चाहिँ मेरो विचारमा हामीले खालि यो बोल्ने मात्र कुरा हुन्छ होइन शिक्षा र स्वास्थ्यको. त्यही भएर यसलाई आत्मनिर्भर बनाउने पनि एउटा नीति चाहिँ समाजले पनि ल्याउनु जरुरी छ. धन्यवाद हुन्छ. तर अझ पनि जस्तै हेल्थ इज वेल्थ स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने चिज त हाम्रो पहिलादेखिकै एउटा भनाइ पनि हो होइन. केही भयो भनेदेखि बिरामीहरू भने खानाले पचाउनु पर्छ खानाले निको पार्नुपर्छ भन्ने खालको छ. तर अहिले नागरिकहरूमा पनि यसो हेऱ्यो भने हामी फास्ट फुड कल्चर जङ्क कल्चरतिर गएका छौँ होइन. अब त्यसमा अवेरनेस नभएको हो कि फेरि कसो भन्दा यो फास्ट फुड र जङ्क कल्चरमा चाहिँ तपाईँले यसो हेर्नु भयो भने अलिकति एजुकेटेड मान्छेहरू नै अझ यसमा चाहिँ भनौँ न झन् त्यो गरिरहेछ. सो तपाईँले जुन त्यो विवेकशील नागरिकको कन्सेप्ट भनिराख्दाखेरि त एजुकेसनै मात्र पनि त विवेकशील नहुँदो रहेछ नि त. मैले त बुझेर पनि त्यो गरिरहेको आफ्नो बच्चाहरूलाई जङ्क फुड खुवाइरहेको हो होइन. जुनले गर्दाखेरि मैले अस्ति एउटा अध्ययन हेरेको थिएँ जङ्क फुड बच्चाहरूलाई खुवाउनु भनेको त बिखै खुवाउनु बराबर हो भनेर एउटा डाक्टर साहबले एउटा आर्टिकल पनि लेख्नु भएको थियो. भनेपछि अब त्यो नागरिक समाजको दायित्वमा त कहाँनिर के कसरी हुन्छ त उजलजी? हुन त अघि तपाईँले प्रश्नमै अलिअलि उत्तर पनि दिइसक्नु भएको छ होइन. अब नागरिकले त्यही भएर यो विवेक छर्ने कुरा भनेको चाहिँ अघि नै भने शिक्षा र स्वास्थ्यमा चाहिँ आमूल परिवर्तनको चाहिँ जरुरी छ अहिले. र हामीले जसलाई शिक्षा भनेका छौँ त्यो चाहिँ हाम्रो अहिले के छ भन्दाखेरि हामीले विदेशमा गएर कहीँ रोजगार पाउनको लागि मात्र हुने खालको शिक्षा भयो क्या. यसमा आफू कसरी स्वस्थ हुने समाजलाई कसरी स्वस्थ राख्ने स्वस्थ भन्ने बित्तिकै फेरि फिजिकल मात्र होइन क्या अनि यो मानसिक रूपमा पनि स्वस्थ रहनु पऱ्यो होइन. हामी बाहिरको कुरा गर्दाखेरि कहिले कहिले भित्र आफूभित्र होइन कतिको हामी ब्यालेन्स छौँ कतिको सन्तुलित छौँ कतिको हामीभित्र भनौँ न एक किसिमको भनौँ न राम्रो इमोसनल इन्टेलिजेन्स छ हामीसँग समानुभूति ल्याउन सक्ने हामीसँग खुबी छ कि छैन हामीले हामीसँग त्यो विनम्रतापूर्वक भनौँ न एउटा जेनरोसिटीको माहौल ल्याउन सक्ने हामीसँग हामी खुबी छ कि छैन यो कुरा चाहिँ हामी जसरी भनौँ न एउटा आमाको कोखबाट जसरी सुरु भयो त्यहाँदेखि नै हाम्रो स्वास्थ्य कस्तो छ त्यसमा भर पर्छ. त्यही भएर जन्मिनुभन्दा अगाडि पनि होइन बच्चा स्वस्थ हुनको लागि के कस्तो विधिहरू अप्नाउनु पर्छ हाम्रो पौराणिक कालदेखि नै राम्रो राम्रो विधिहरू छन् त्यो विधिहरूलाई पनि अहिलेको भनौँ न अहिलेको 21st सेन्चुरीमा 21st शताब्दीमा फेरि जोडेर ल्याउनु पर्ने छ. यसबारेमा पनि पर्याप्त रिसर्च एनालाइसिस हुनुपर्ने जरुरी छ. भनेपछि मैले देखेको के छ भन्दाखेरि अब अहिलेको जमानामा चाहिँ हामीले सिकेका भनौँ पुरानो भनौँ 200, 400, 500, 600 वर्ष अगाडिदेखि सिक्दै आएका कुराहरूलाई पनि आत्मसात गर्दै 21st शताब्दीमा प्रविधिले यसलाई जोडेर एकअर्कालाई भनौँ न राइट इन्फर्मेसन कसरी दिने यो माहौलहरू चाहिँ हामीले ल्याउनु जरुरी छ जस्तो लाग्छ. धन्यवाद उजलजी. म तपाईँका फेरि आउनेछु किन भन्दा तपाईँले अझ पनि केही कुराहरू अझ बुझाइदिनुपर्छ श्रोताहरूलाई जस्तो लाग्छ मलाई. तर त्योभन्दा अगाडि म गोविन्दजीकोमा जाँदाखेरि चाहिँ जस्तो अहिले भर्खरै भन्नुभयो स्वास्थ्य अध्ययन अनुसन्धानहरूको लागि लगानीका कुराहरू जुन चाहिँ राज्य सरकारको दायित्व हो त्यो हामी देख्दैनौँ. कोरोनाकै एक्जाम्पल हेर्दाखेरि संसार चाहिँ त्यहाँ कोरोनाको औषधि पत्ता लगाउने एउटा रेसमा छ तर नेपाल चाहिँ कसले बनाउँछ र हामीलाई अनुदानमा दिन्छ भनेर
कुरेर मात्र हात थापेर कुरेर माग्ने नै एउटा प्रवृत्तिमै पसेको छ. तर मलाई जानकारी आउँदाखेरि चाहिँ एउटा एकजना नेपाली हाम्रो साथीले पनि त्यो कोसिस गर्नुभएको र सरकारले पनि त्यसमा भूमिका खेल्ने बारेमा चाहिँ प्रारम्भिक जानकारी चाहिँ आएको छ. तर राज्यको एउटा प्रणाली चाहिँ त्यो सोधखोज अनुसन्धानमा कहिले पनि छैन. यहाँ सबै चिज इम्पोर्टै गरौँ आयातै गरौँ भन्ने खालको छ. सो गोविन्दजी, मैले तपाईँलाई कुन सेरोफेरोमा म प्रश्न अन्तिममा राख्छु. मैले तपाईँलाई सोध्न खोजेको चाहिँ राज्यले स्वास्थ्य सेवामा गर्नपर्ने अध्ययन अनुसन्धानका विषय स्वास्थ्यलाई सबैको सहज पहुँचमा पुर्याउनको लागि एटलिस्ट आधारभूत हिसाबको स्वास्थ्यको पहुँच सबै नेपाली नागरिकको पुगोस् भन्नको लागि र एउटा उदाहरण म तपाईँहरूलाई दिन्छु जुन चाहिँ हाम्रो नेपाली समाजलाई एकदम तिक्तता र हाम्रो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बिचको विषय बनेको चिज पनि स्वास्थ्यसँगै सम्बन्धित छ. हुने खानेहरू त विदेश जान्छन् हेर्नु जचाउनको लागि, तर गाह्रो हुनेहरू त्यो अभावकै कारणले मर्नुपर्ने बाध्यता छैन. जनताबाट उठाएको कर लिएकाहरू चाहिँ केही सानो ज्वरो मात्र आयो डायरिया मात्र आयो भने नि संसारका कुना कुना पुगेको उदाहरणहरू हामीले नै देखेका छौँ. तर नागरिकहरूले सीतामोल नपाएर जीवन जल नपाएर झाडा पखाला लाएर मरेको पनि हामीले देख्छौँ. यो अवस्थामा गोविन्दजी, राज्य र अघि मैले उज्जवलजीलाई नागरिक र समाजको जिम्मेवारी दायित्वको बारेमा सोधेँ, तपाईँले चाहिँ यो सबै विषयवस्तुहरूलाई जोडेर राज्य र सरकारको दायित्व चाहिँ कस्तो हुनुपर्छ, यसमा नीति नियमहरू कस्तो हुनुपर्छ, यसको बारेमा बताइदिनु हुन अनुरोध गर्छु. धन्यवाद विराजजी. फेरि पनि म सबै श्रोताहरूलाई अवगत गराउन चाहन्छु, हामी यो एउटा छलफलकै क्रममा छौँ र विज्ञता हामी कसैसँग पनि छैन. यो छलफलले नै एउटा नयाँ नयाँ निष्कर्षहरू निकाल्ला भन्ने हाम्रो विश्वास छ हामी सबैजनाको. यसमा राज्यको दायित्व भन्ने बित्तिकै राज्यको दायित्वलाई संविधानले मुखरित गरेको हुन्छ. संविधानले के भनेको हुन्छ? संविधानले यो देशको सरहदभित्र जन्मिसकेपछि तपाईँको जीवनको सुरक्षा हामी लिन्छौँ. जसरी यो राज्यको सुरक्षा हरेक नेपालीले लिन्छन्, त्यसरी नै राज्यले हरेक नेपालीको सुरक्षा स्वास्थ्यको जिम्मेवारी लिन्छ. तिनीहरूले एकले अर्कालाई के गर्ने, के दिने, के लिने, त्यसमा अन्योन्याश्रित सम्बन्ध हुन्छ. जस्तो हामी कति कर बुझाउँछौँ, त्यो कर बुझाए बापत सरकारले हामीलाई कस्तो बाटो बनाइदिने, कस्तो स्वास्थ्य सुविधा दिने, कस्तो शिक्षा सुविधा दिने, ती एक अर्काका कन्ट्राक्ट भनौँ न, एक किसिमले दुईजनाको लेनदेनको विषय हो, छलफलको विषय हो, सेवा दिने र लिने विषय हो. जब संविधानले हाम्रो मानव अधिकारलाई सुनिश्चित गरिसकेको हुन्छ, हाम्रो समानतालाई सुनिश्चित गरिसकेको हुन्छ, त्यहाँ कुनै नागरिक सिङ्गापुर गएर स्वास्थ्य सुविधा लिने, कुनै नागरिक सिटामोल खान नपाएर मर्ने अवस्थाको कल्पना उसले गरेको हुँदैन. तसर्थ नागरिकप्रति राज्यले समान दृष्टिकोण राख्नु पर्यो, स्वास्थ्यमा उसको समान पहुँच बनाउनु पर्यो. दोस्रो कुरा, म यहाँलाई दुईवटा उदाहरण दिन चाहन्छु. एउटा, 2 वर्ष अगाडि म र धनराज जोशी जो बझाङका हुनुहुन्छ, हामी बझाङमा हिँडिरहेको थियौँ अनि एकदमै उकालो चढ्दै जाँदाखेरि चाहिँ माथि उकालोबाट ओह्रालो झरिराख्नु भएको एक जमात महिलाहरू देखेँ मैले. सबैजना अलि मोटो मोटै घाटाघाटै भयो अनि मैले साथीलाई सोधेँ, उहाँहरू त सबै बच्चा पनि बोक्नु भएको छ, कोही कोही मोटो पनि हुनुहुन्छ, किन भनेर सोधेको. उहाँहरू सबै स्वास्थ्य शिविर गएर आउनुभएको 8-9 महिनाको बच्चा बोकेको महिलाहरू हुनुहुँदो रहेछ. उहाँहरूको घरबाट स्वास्थ्य शिविर पुग्नलाई 1.5 घन्टाको बाटो, फर्किनलाई 1.5 घन्टाको बाटो, अत्यन्तै जोखिमपूर्ण. अब त्यो जोखिम बझाङमा मात्रै छ त भनेर तपाईँले मलाई सोध्नुहुन्छ भने चाहिँ त्यो जोखिम बझाङमा मात्रै छैन. हामी सल्लाघारीमा छौँ या भक्तपुरमा छौँ, तर हामीलाई कान्ति बाल अस्पताल पुग्नु छ भने 18 किलोमिटर बाटो काट्नको लागि अहिले काठमाडौँमा 1.5 घन्टा जाम हुन्छ. कुनै पनि एम्बुलेन्स 1/2 घन्टामा पुग्ने ठाउँमा 1.5 घन्टा नलाइकन पुग्दैन भने मृत्युको जोखिम जति बझाङमा छ त्यति काठमाडौँमा पनि छ. तसर्थ जुन सेवा राज्यले स्वास्थ्य र शिक्षामा गर्नुपर्ने थियो अहिलेको अवस्था गरिरहेको छैन. दोस्रो, त्यो बारेमा अध्ययन अनुसन्धान र सेवा कसरी दिन्छ, त्यसको लागि एउटा मोडल के हो भन्दाखेरि हामी धेरै टाढो जानु पर्दैन. धेरै जसो विश्वविद्यालयले शिक्षण संस्थाहरू सञ्चालन गरेको छ, जस्तै त्रिभुवन विश्वविद्यालयले टिचिङ हस्पिटल सञ्चालन गरेको छ. त्यसको मतलब के भने शोध र सेवा, रिसर्च र सर्भिस सबै एउटै ठाउँबाट दिन सकोस् भनेर परिकल्पना गरिएको हो. त्यो मोडल टोकियोमा पनि छ, अमेरिकामा पनि छ. जस्तो जोन हपकिन्स युनिभर्सिटीले अहिले कोरोनाको बारेमा सधैँ हामीलाई अपडेट गरिरहेछ नि, कतिजना बित्यो, के भएर बित्यो भनेर. जोन हपकिन्स युनिभर्सिटी हो जसले एउटा अस्पताल पनि सञ्चालन गर्छ र उसले शोधको लागि डेटाहरू पनि लिन्छ. भनिसकेपछि राज्यको दायित्व के हुन्छ भने कस्तो अवस्था स्वास्थ्य क्षेत्रमा छ, हामीले कस्तो अवस्थालाई झेल्ने
र कुन समाधान निस्काल्ने भन्ने कुरा राज्यको दायित्व भएको हुनाले चाहिँ राज्यले यसमा जति लगानी गरेको छ त्यति प्रतिफल हासिल गर्न सकिरहेको छैन, नागरिकले जति सेवा प्राप्त गर्नुपर्ने त्यो पनि हासिल गर्न सकिरहेको छैन। यदि लगानी बापतको सेवा हासिल गर्न सकिरहेको छैन भने कहाँ गइरहेछ त पैसा भन्दाखेरि चाहिँ पार्टी सञ्चालन गर्नलाई, निर्वाचन सञ्चालन गर्नलाई, कमिसन खानलाई, होइन नक्कली सामान ल्याएर बेच्नलाई, यी सबैमा चाहिँ लुप होल्स भएको हुनाले राज्यले जुन आधारभूत दायित्व निर्वाह गर्नुपर्ने थियो त्यो गर्न सकेको छैन र आम मान्छेले पनि गर्न सकेको छैन। फेरि अहिले हामीले 2 लाइन 4 लाइन 6 लाइनको बाटो बनाइदिउँ, एम्बुलेन्स थानकोटतिरबाट आउँछ, काठमाडौँ छिर्ने बित्तिकै त्यो एम्बुलेन्स जाममा पर्छ भने नागरिकले पनि त्यो बाटो खुला गरिदिएको छैन, अर्थात् नागरिकले पनि स्वास्थ्य सेवालाई अझै जटिल बनाइरहेको छ। र अघि तपाईँले जोड्नु भयो नि मान्छेहरूले जङ्क फुड खाइरहेछन् भनेर, नेपालको सबभन्दा ठुलो इन्डस्ट्रियल ग्रोथ केमा छ भन्दाखेरि टुरिज्ममा पनि होइन, लिक्विड इन्डस्ट्रीमा ठुलो इन्डस्ट्रियल ग्रोथ छ, रक्सीको व्यापारमा। गाउँ गाउँमा जानुहोस्, रक्सी खाइरहेछन् मान्छेहरू। सरकार केमा खुसी छ? रक्सीको कर आउँछ त्यसकारण ऊ विलासी गाडी किन्न पाउँछ भनेर खुसी छ। तर आम मान्छेले जानेर नजानेर त होइन, बिहानै पिएको छ बेलुकै पिएको छ भनिसकेपछि राज्य जति कमजोर छ आम नागरिक पनि त्यति कमजोर हुने दिशातर्फ छ। यसको लागि चाहिँ राज्यको पनि स्पष्ट धारणा र कार्यान्वयन क्षमता चाहिन्छ र नागरिकको पनि त्यत्तिकै भनौँ न सुदृढ उपस्थिति चाहिन्छ, ताकि दुवैजनाले हातेमालो गरेर एउटा हाइब्रिड तरिकाको एउटा समय सापेक्ष नीति चाहिँ नेपाली स्वास्थ्य क्षेत्रमा लिन सक्छ भन्ने हामीले विश्वास राखेका छौँ। थप गोविन्दजी, तर त्योभन्दा अगाडि अभिषेक स्वारजीले सुदूरपश्चिमको धनगढीबाट केही प्रश्नहरू राख्नु भएको छ। नमस्कार अभिषेकजी, म तपाईँको प्रश्नलाई हाम्रो यो नियमित प्रश्नको यो सकेपछि राख्नेछु, जोडि नै राख्नुहोला र हामीलाई तपाईँको सुझावहरू पनि दिनुहोला। गोविन्दजी, तपाईँले यो भनिराख्दाखेरि अर्को एउटा अब एकदम फन्डामेन्टल क्वेसन के पनि आउँछ भन्दा, तपाईँलाई संविधानको कुरा र तपाईँको आजको विषय पनि राज्य र सरकारको दायित्वमा पर्दाखेरि संविधानले परिकल्पना गर्दाखेरि त तपाईँको शिक्षा स्वास्थ्य राज्यको दायित्व भन्ने परिकल्पना गरेको छ होइन? अब तपाईँलाई धेरै कुरा त भनिदिइसक्नु भयो, यो छोटकरीमा जस्तै संविधान बनिसक्यो, अब जस्तै होला यहाँ अब यो संविधान नबने भए चाहिँ नागरिकले पनि त्यसको आश नगरिकन बस्थ्यो होला, तर संविधानले भनेपछि त संविधान पढ्ने अथवा बुझ्ने बुझाउने मान्छेले त यो त राज्यको दायित्व भनेर त आश गरेर बसेका छन् नि त त्यहाँ, भनेपछि यो चाहिँ अब के हो त? यसको लागि अब यसको लागि नागरिकले यसको लागि विद्रोह नै गर्नुपर्छ, शान्तिपूर्ण विद्रोह। किनभने बजारमा गएँ र मैले एक मुठा साग किन्नलाई 50 रुपियाँ दिएँ होइन त, तर त्यो साग बेच्ने मान्छेले मलाई के भन्यो भने तैँले 50 रुपियाँ चाहिँ मैले लिएँ तर मेरो साग पाउँदैनस् भन्यो भने त हामी के गर्छौँ? उसलाई पुलिस थाना लिएर जान्छौँ होइन त। अहिलेको राजनीतिक पार्टीहरूले के गरेका छ, हामी यो दिन्छौँ, हामी शिक्षा पनि दिन्छौँ, स्वास्थ्य पनि दिन्छौँ, सुरक्षा पनि दिन्छौँ भनेर उनीहरूले भन्या छ, हामीले सो बमोजिमको कर पनि तिर्या छ, तर त्यो प्राप्त गरेको छैन भने त राजनीतिक दलहरूलाई त कुनै कठघरामा त लिएर आउनु पर्यो। त्यसकारण नागरिक जबसम्म चुप लागेर बसिरहन्छन्, जबसम्म यो अन्याय सहिरहन्छन्, स्वास्थ्य क्षेत्रमा भएको जुन ठगी छ त्यसलाई खुलै आम रूपमा यत्तिकै जान दिन्छन् भने त आम नागरिकले नै घाटा पाउने हो। व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ नागरिकको आवाज र सहभागिता सबभन्दा ठुलो हुनु पर्यो र सँगसँगै उसको व्यवहारमा पनि परिवर्तन हुनु पर्यो। अघि तपाईँलाई भने जस्तै कस्तो भन्दा व्यवस्था परिवर्तनको मात्र कुरा होइन गोविन्दजी, व्यवस्था त परिवर्तन भइसक्यो। मैले भने त्यो चिज त संविधानमा तपाईँको किटेर राखिसकेका चिजको लागि त अबको लडाइँ त कति लड्छ बिचरा नेपालीहरू पनि बुझ्नु भएन। मैले संविधानै बदल्ने भन्न त भन्न खोजे होइन, पार्टीको जुन चरित्र छ, जुन व्यवहार छ, नेताको जुन व्यवहार छ त्यसलाई बदल्नको लागि त खराबलाई हटाएर त राम्रो लिएर आउनु पर्यो नि त होइन। त्यो नभइन्जेलसम्म चाहिँ 5% त के हामीले 50% स्वास्थ्य क्षेत्रमा सरकारले बजेट छुट्याए पनि त्यो 50% चाहिँ आम मान्छेको सिटामोल किन्न या औषधि उपचार गर्न वा अस्पतालको बेड किन्नको लागि खर्च हुँदैन कि 1 लाख रुपियाँ जाने नेताको खाट किन्नलाई खर्च हुन्छ। त्यसकारण जेमा बजेट विनियोजन गरेको त्यसैमा खर्च गर्नु पर्यो र जे संविधानमा लेखिएको छ त्यो आज प्राप्त नहोला तर त्यो प्राप्तको दिशामा त जानु पर्यो नि। हामीलाई मानिलिउँ, हामीले पोखरा जाने भनेर लिएर गएको छ भनेदेखि हामीलाई यताबाट चाहिँ धुलखेलतिर लग्यो भने त पोखरा नजानि नै रहेछ भनेर बुझ्नु पर्यो। त्यस कारण स्वास्थ्य क्षेत्रमा पनि हामीले त्यो चेतना जुन गोविन्द केसीले बारम्बार उठाइराख्नु भएको कुरा छ नि होइन, कि स्वास्थ्य क्षेत्रमा जे राज्यको दायित्व थियो त्यो भएन, यहाँ कमिसन भयो, यहाँ पावर प्ले भयो, अब यसलाई हामीले सशक्त रूपमा प्रतिकार गर्नुपर्छ भनेर
आम नागरिकबाट पनि त्यो हरेक मान्छेबाट पनि त्यो आवाज आउनु पर्यो र उहाँहरूको खानपानमा रहनसहनमा बोली मिजाजमा यी सबैमा पनि एउटा आमूल परिवर्तन आउनुपर्छ। धन्यवाद गोविन्दजी। अरू पनि तपाईँसँग बाँकी छ उजुलजी, उहाँले गोविन्द केसीको डक्टर गोविन्द केसीको कुरा गर्नुभयो। डक्टर गोविन्द केसीको अभियानमा एकदम नेतृत्वदायी भूमिका लिएर तपाईँहरू नै अगाडि आउनु भएको हो, त्यसलाई नेतृत्व नै दिन भएको हो। अनि उहाँको मलाई एकदम चित्त बुझ्ने कुरा चाहिँ के थियो भन्दा स्वास्थ्यको मात्र होइन, जस्तै स्वास्थ्यको भर्खर गोविन्दजीले राखिहाल्नु भयो, शिक्षा स्वास्थ्यको पनि कुरा गर्नुभएको थियो उहाँ, जुन चाहिँ योभन्दा अगाडि चाहिँ हाम्रो शिक्षाको विषय थियो, आज स्वास्थ्य छ। तर डक्टर केसी चाहिँ यस्ता कडी हुन् कि हाम्रो यो दुइटालाई जोड्न सफल भयो। मैले अब उज्जवलजीलाई सोध्न खोजेको के भन्दा, स्वास्थ्य कर्मीहरू खास गरिकन डक्टरहरूको पढाइको नै हेर्न भयो भनेदेखि नेपालमा स्वास्थ्य सेवा महँगो हुने स्वत छ। एउटा डक्टर पढ्नलाई 1 करोड भएन अथवा एकदम त्यो घर खेतै नबेचिकन सम्भवै छैन भनेपछि त क्षमता भएको मान्छेले त पढ्न पनि नपाउने भएको छैन, होइन? भनेपछि तपाईँले डक्टर केसीको त्यो अभियान आन्दोलनमा नेतृत्व गर्दा अथवा सक्रिय सहभागी भएर गर्दाखेरिका कुराहरू र अहिले यो कोरोना कहरसँगको तालमेलहरू कस्तो छ, स्वास्थ्यसँगको तालमेलहरू कस्तो छ, उहाँले भन्न खोज्नु भएको के होइन, त्यसको असरहरू के छ? उज्जवलजी तपाईँ एकदम नजिकबाट उहाँसँग अभियानमा हुनुभएकोले गर्दा अलिक बुझाइदिनु, किन यो मेरो विचारमा चाहिँ एकदम महत्त्वपूर्ण घडी पनि हो। कोरोनाले सबैलाई स्वास्थ्य र पर्यावरणको कुराहरूमा चाहिँ चेतना चाहिँ ल्याएको छ, भनेपछि यो चाहिँ एउटा तपाईँको एउटा जिम्मेवारी पनि हो जस्तो लाग्छ। निर्मम तरिकाले डक्टर केसीले भन्न खोजेका कुरा, हाम्रो राज्य व्यवस्था राजनीति कर्मीहरूले गरिरहेको गल्ती, त्यसको बारेमा बताइदिनु हुन अनुरोध गर्छु। विगत 10 वर्षदेखि डक्टर गोविन्द केसी होइन लगायत विभिन्न मित्रहरू म आफै पनि हामी एउटै कुरामा चाहिँ लागिपरेका छौँ कि त्यो भनेको अहिलेसम्म नेपालमा भनौँ न धेरै नेपालीहरूले स्वास्थ्य सेवामा उनीहरूको पहुँच छैन, भनेपछि साधारण स्वास्थ्य सेवा पाउनको लागि पनि उहाँहरूलाई एकदम गाह्रो छ। त्यस्तो परिस्थितिमा चाहिँ हामीले पछि संविधान पनि बनायौँ र संविधानमा नि हामीले के लेख्यौँ भन्दाखेरि स्वास्थ्य भनेको हाम्रो जन्मजात अधिकार हो, नैसर्गिक अधिकार हो भनेर संविधानमै लेखेको छ नेपालको संविधान। र त्यही संविधानको शपथ खाएर चाहिँ हाम्रो नेतृत्वहरूले चाहिँ अब हामीले चाहिँ यस्तो नेपाल बनाउँछौँ जसमा चाहिँ सबैको सबैलाई परेको बेला होइन चाहिँ हामी स्वास्थ्य सेवा दिन सक्छौँ भनेर भन्दाखेरि हामीले चाहिँ त्यसको एउटा पाटो समातेर चाहिँ हामीले स्वास्थ्य शिक्षामा राम्रो डक्टर नर्स अरू मेडिकल प्रोफेसनलहरू बनेन भने यो देशमा हामीले कसरी स्वास्थ्य सेवा पाउँछौँ, स्वास्थ्य सेवा प्रिभेन्सनको लागि पनि कसरी पाउँछौँ, क्योरको लागि पनि कसरी पाउँछौँ भनेर हामीले स्वास्थ्य शिक्षामा भएका भ्रष्टाचारहरू खालि केही सीमितले मात्र महँगोमा स्वास्थ्य सेवा पाउनुपर्ने बाध्यताहरूलाई हटाउँ भनेर विभिन्न चरणका आन्दोलनहरू गर्दै आएको छ। यो 10 वर्ष भइसक्यो यो गरेको, भनेपछि 10 वर्षसम्म हामीले भनेको कुरा पनि अझै पनि लागू भइसकेको छैन। र अहिले तपाईँले कोरोनाको बेलामा ठ्याक्क तपाईँले भनेको कुरा कहाँ सान्दर्भिक हुन्छ भन्दा अहिले हामीलाई डक्टर नर्स प्रिभेन्सनको लागि पनि चाहिएको छ, होइन, प्रिभेन्टेटिभ मेजरको लागि पनि चाहिएको छ। तर हाम्रो देशमा राम्रा डक्टर र नर्सहरू पढ्ने माहौल खासै छैन र बनेपछि पनि यहाँ रहने माहौल पनि छैन। अहिले तपाईँले हेर्नुभयो भने डक्टर नर्सहरू पनि देश होइन विदेश जानुपर्ने बाध्यता छ, होइन, सके त उहाँहरूले यहीँ गर्नुहुन्छ उहाँहरूको परिवारमा, तर त्यो गर्न नसकेको कारणले हामीले डक्टर गोविन्द केसी, डक्टर जीवन छेत्री र मैले चाहिँ 3-4 वर्ष अगाडि चाहिँ हामीले एउटा भनौँ न डिक्लेरेसन गरेका थियौँ। हामीले कान्तिपुरमा पनि ओपन आर्टिकल लेखेर अनि त्यसपछि क्लियरली के भनेको थियो भन्दाखेरि अब राज्यको पूर्ण दायित्व भनेको शिक्षा र स्वास्थ्यमा आउनुपर्छ, शिक्षा र स्वास्थ्य चाहिँ राज्यको दायित्व हुनुपर्छ, त्यसमा उसले लगानी गर्नुपर्छ, राज्यले लगानी गर्नको लागि समाज उद्यमशील चाहिन्छ, समाज उद्यमशील भएपछि मात्र त्यो स्रोत जन्मिन्छ, त्यही भएर समाजलाई उद्यमशील बनाऊ भनेर हामी लागि परेका छौँ अहिले पनि। र नागरिकको विवेक जगाउने काम गर्न सक्यो जुन शिक्षाबाट हुन्छ, अनि त्यस्तै गरेर भनौँ पर्याप्त मेडिकल प्रोफेसनलहरू, डक्टरहरू, नर्सहरू बनाउने
हाम्रो काठमाडौँमा मात्र बनाउने होइन कि देशभरि सातै प्रदेशमा बनाउने र 753 गाउँपालिका नगरपालिकामा बनाउनु पर्ने चाहिँ भनौँ मोडलकोलाई चाहिँ हामीले भनिरहेका छौँ। अब विडम्बनाको कुरा, सङ्घीयता आइसकेको छ, हामीसँग 3 सरकार छ होइन, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, तर प्रदेश र स्थानीय सरकारले चाहिँ उचित भूमिका पाएको छैन र उनीहरूले उचित भूमिका पाएको खण्डमा उहाँहरूले नै यो शिक्षा र स्वास्थ्यलाई चाहिँ राज्यको दायित्व भनेर अगाडि बढाउनुहुन्थ्यो र त्यसलाई चाहिँ नागरिक र समाजले मिलेर स्रोत साधन र समर्थन चाहिँ त्यहाँबाट आउँथ्यो र यो मोडलमा चाहिँ हामी अगाडि बढ्न सक्थ्यौँ। हामीले सहकारी त बनायौँ तर सहकारी पनि खालि नाफा मात्र कमाउनु पर्ने, अरू केही मतलब नगर्नुपर्ने, चर्को ब्याज दिनुपर्ने सहकारी बनायौँ। खास सहकारी मोडल भनेको त यही शिक्षा र स्वास्थ्यमा हामीले समुदायबाटै समाधान होस् भन्ने खालको मोडल पो त निकाल्न खोजेका थियौँ। यो कुरा सायद डाक्टर गोविन्द केसी लगायत विभिन्न अग्रजहरूले पनि भनिरहेका छौँ, हामीले पनि भनिरहेका छौँ, विवेकशील नेपाली पार्टीले पनि भनिरहेको छ, अरू पनि विभिन्न भनौँ न समाजका एक्टिभिस्टहरूले भनिरहेका छन्। यो कुराहरू अहिले हामीले अब पनि गर्न सकेनौँ, अब यो कोरोनाले देखा आँखा खोलाएको बेलामा पनि हामीले गर्न सकेनौँ। खालि आफू झगडा गरेर बस्ने नेतृत्व त्यस्तो माहौल मात्र बनाइराख्यो भने चाहिँ हाम्रो देशको शिक्षा र स्वास्थ्य नष्ट हुनेछ, धराशायी हुनेछ। त्यसले गर्दाखेरि हामी नेपाली न स्वास्थ्य रहन्छौँ, न शिक्षित रहन्छौँ, न नेपाली नै रहन्छौँ। धन्यवाद। धन्यवाद उजाजी, म फेरि आउनेछु। तर हामीलाई सुदूरपश्चिमको धनगढीबाट अभिषेकजीले प्रश्न राख्नु भएको छ, उहाँको 2 प्रश्न छ, अरू बाँकी प्रश्नहरूमा म पछि आउँछु। म अभिषेकजीले हेलो भनेर भन्नुभएको छ, हेलो अभिषेकजी। सो उहाँको पहिलो प्रश्न म गोविन्दजीलाई राख्न चाहन्छु, उहाँले एकदम सान्दर्भिक प्रश्न गर्नुभएको छ। के भन्नुभएको छ भन्दा, स्वास्थ्य सेवाहरू किन विकेन्द्रीकृत हुन सकेको छैन नेपालमा अहिलेसम्म, होइन? अब त्यो चिजमा चाहिँ उज्जवलजीले अलिकति भनि पनि हाल्नु भयो, त्यो डिसेन्ट्रलाइज हुनुपर्छ भनेर। तर सङ्घीयता पछि पनि गोविन्दजी, स्वास्थ्य सेवा अहिले पनि विकेन्द्रीकरण हुने हामी आशावादी हुने ठाउँ पनि छैन। जस्तै यो कलिलै छ, यो संविधान कहाँ चाहिँ छ, हो हामी त्यो मान्छौँ, तर मर्निङ सोज द डे भने जस्तो हो। अलिकता ऊ सुदूरपश्चिमको साथले नै सोध्नु भएको छ कि स्वास्थ्य सेवा विकेन्द्रीकृत किन हुन सकिरहेको छैन भनेर, गोविन्दजी नेपालमा। धन्यवाद अभिषेकजी। मेरो बुझाइमा विकेन्द्रित हुन नसक्नुका 2-3 कुराहरू छन्। जस्तो पहिलो कुरा, हाम्रो केन्द्रीकृत सोचाइ छ। धनगढीमा भएको उपचार लाई पनि धेरै मानिसहरूलाई के लाग्न सक्छ, वा जनकपुरमा भएको मानिसहरूलाई पनि के लाग्न सक्छ, या भनौँ सुर्खेतमै भएको मानिसहरूलाई पनि के लाग्न सक्छ भने, हाम्रो नजिकैको अस्पताल भन्दा त काठमाडौँकै अस्पताल राम्रो हो भन्ने मानसिक सोचाइ पनि हुनसक्छ। त्यस कारण पहिलो कारण चाहिँ एउटा विकेन्द्रित भन्दा पनि केन्द्रीकृत सोचाइ पद्धति हाम्रो समाजले ग्रहण गरेको छ, उसले विकेन्द्रीकरणलाई त्यति चाँडै स्वागत गर्न सक्दैन, विश्वास गरिहाल्न सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, जो स्वास्थ्य र शिक्षाको क्षेत्रमा, मूलत अझै स्वास्थ्य भनौँ, जो स्वास्थ्यको क्षेत्रमा एजेन्डा लिएर काम गर्न सक्ने नेतृत्व अझैसम्म पनि नेपालमा छैन। म यो अस्पताललाई नेपालकै नमुना बनाउँछु। जुन आकाङ्क्षा डाक्टर गोविन्द केसीमा थियो होला, जुन आकाङ्क्षा डाक्टर सन्दुक रोहितमा थियो होला, जुन आकाङ्क्षा, जस्तो आकाङ्क्षा कुलमान घिसिङमा म विद्युत क्षेत्रलाई सुधार गरेर देखाउँछु भन्ने थियो, त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि म सुधार गरेर यी भनौँ न मफसलमै बसेर स्वास्थ्य क्षेत्रमा म चाहिँ ठुलो परिवर्तन लिएर आउँछु भन्ने मफसलको नेताहरू मैले अहिलेसम्म भेटेको छैन। त्यसकारण नेताहरू केवल मुख्यमन्त्री या प्रादेशिक मन्त्री बन्नको लागि मात्रै नेता बनेको हो कि स्वास्थ्य र शिक्षालाई अझै आफ्नो क्षेत्रमा अझै बढी विकेन्द्रित, अझै बढी गुणस्तरीय बनाउन खोजेको हो, त्यो दुविधामा हाम्रो नेतृत्ववर्ग छ। त्यसकारण दोस्रो कुरा मैले अघि जोड्न खोजेको कुरा चाहिँ, पहिले यो मानसिक केन्द्रीकरण सँगसँगै राजनीतिक केन्द्रीकरण पनि छ, जहाँ स्वास्थ्य शिक्षाभन्दा पनि शक्ति र शक्तिको दुरुपयोग बढी हावी छ। तसर्थ जबसम्म हामीले यो पद्धति, सोचाइको पद्धति र व्यवहारको पद्धतिमा परिवर्तन गर्न सक्दैनौँ, जबसम्म एउटा सामान्य डाक्टरले म चाहिँ आज धनगढीमै गएर काम गर्छु अर्को 5 भनेर उहाँले स्वतस्फूर्त रूपमा भन्न सक्नुहुन्न, र धनगढी या भनौँ न खप्तडको अघि मैले उदाहरण दिएँ बझाङको, म त्यहीँ गएर काम गर्न सक्छु, तर त्यहाँको लागि त काम गर्न त एक्स्ट्रा मेसिन चाहिएला, सानसानो मेसिनहरू चाहिएला, इक्विपमेन्ट टिम हुनु पर्ला, त्यो टिम नभइन्जेलसम्म पनि विकेन्द्रीकृत पद्धति लागू भइहाल्न सक्दैन। तसर्थ
विकेन्द्रीकरण भनेको नारामा जुन सीमित भएको छ त्यो नारालाई व्यवहारमा बदल्ने तपाईँ हामी जस्तै मानिसहरू नजुटिकन चाहिँ नेपालमा यथार्थ रूपमा विकेन्द्रीकरण आउँदैन र त्यो विकेन्द्रीकरण नआइन्जेलसम्म हामी अझै स्वास्थ्य र शिक्षामा अझै पछाडि पर्दै जान्छौँ। यसमा हामी सबै नागरिकको दायित्व बन्छ कि त्यसलाई विकेन्द्रित बनाऊ र राजनीतिलाई पनि ठोस स्पष्ट बनाऊ, त्यो शिक्षामा कति हो, स्वास्थ्यमा कति हो, कति सुविधा नागरिकले पाउँछ, कति सुविधा बापत नागरिकले के तिर्नुपर्छ र त्यो के हो, हामीले खोजेको विकास के हो, कस्तो हो भन्ने कुरामा चाहिँ चरणबद्ध छलफल, चरणबद्ध बहस, चरणबद्ध दबाव नदिकन चाहिँ विकेन्द्रीकरण हाम्रो घर दैलोमा आउला जस्तो मलाई लागेको छैन। धन्यवाद गोविन्दजी। हाम्रो अभिषेकजीको अर्को प्रश्न चाहिँ म उज्जवलजीलाई राख्छु, अर्को साथीले पनि प्रश्न पठाउनु भएको छ, तर यो पछि चाहिँ म नियमित प्रश्नमा एकछिन गएपछि चाहिँ उमाकान्त धितालजी उहाँले फ्रान्सबाट कोमो साबा कोमो ताले भु उमाकान्त धितालजी तपाईँ फ्रान्सबाट पठाउनु भएको रहेछ, सो तपाईँको प्रश्नलाई म यो नियमित पछि राख्छु। उज्जवलजी तपाईँलाई चाहिँ अभिषेकजीले के राख्नु भएको छ भन्दा अब हामी सबैको भूमिका युथ इम्पावरमेन्टको कुरामा कस्तो हुन्छ भन्ने कुरा राख्नु भएको छ भने अघिको प्रश्न गोविन्दजीलाई थियो, यो तपाईँलाई युथ इम्पावरमेन्टको कुरामा हाम्रो भूमिका कस्तो हुन्छ, हाम्रो रोल कस्तो हुन्छ भन्नुभएको छ अभिषेकजीले। अब युवाको भूमिका भनेकै अब भनौँ हामीले स्वास्थ्य र शिक्षा भन्ने भनेको कुरा सबभन्दा फरक पर्ने नै हो भनौँ न युवालाई हो, किन युवाले एउटा कुरा त उसले आफ्नो परिवार बनाउनुतिर लाग्छ र परिवार बनाउनुतिर लागेपछि उसको दायित्व युवाको दायित्व चाहिँ भर्खरै जन्मेको बच्चाहरूको पनि स्वास्थ्यको लागि हो र आफ्नो बुढो हुँदै गएको आमा बुवालाई पनि हेर्नुपर्ने बाध्यता छ अहिलेको युवाहरूको भनौँ न 16-40 वर्षको उमेरका युवाहरूको हामीले कुरा गर्दाखेरि। त्यही भएको हुनाले युवाहरूले सही विवेकले सही नीति निर्णय गर्न सक्ने नेतृत्वहरू चुन्ने पनि माहौल हो, एउटा त्यो माहौललाई पनि हामीले अगाडि बढाउनु पर्छ। अर्को कुरा उसले आफ्नो विवेक प्रयोग गरेर भनौँ न यो देशमा चाहिने रूपान्तरणको लागि चाहिँ पर्याप्त छलफलहरू गर्नुपर्नेछ, पर्याप्त डेलिबरेसनहरू गर्नुपर्नेछ। त्यही भएर युथ इम्पावरमेन्ट भन्नुको मलाई चाहिँ कुरा के लाग्छ भन्दाखेरि पहिला सुरु हामीले कस्तो शिक्षा पाइरहेको छ त्यस्तै युवा बनाइरहेको छ, जस्तो युवा पाइरहेको छ त्यस्तै हामीले नेतृत्व पाइरहेको छ भनेपछि त्यसरी चाहिँ हाम्रो अहिले भइरहेको शिक्षा र स्वास्थ्यमा भइरहेको भनौँ न अपुगले नै यो देशको स्थिति अहिले यस्तो भएको होइन। हाम्रो नागरिकहरू मैले फ्रेङ्कली भन्नुपर्दा नस्वस्थ छन्, स्वस्थ भनेको खालि फिजिकली मात्र होइन मेन्टली पनि हामी धेरै फ्रस्ट्रेटेड छौँ अहिले भनौँ न हाम्रो देशको परिस्थितिबाट, हाम्रो पारिवारिक परिस्थितिबाट, हामी सामाजिक परिस्थितिबाट, हामी यो संसार यसरी अगाडि बढिरहेको छ यो प्रविधिको युगमा कि हामीलाई 10 वर्षपछि अहिले हामीले पढेको कुरा 10 वर्षपछि 15 वर्षपछि काम नलाग्ने परिस्थिति आएको छ भनेपछि हामीले त्यसको लागि पनि हामीले आफूलाई पूर्व तयारी गर्नुपर्ने जरुरी छ। जुन पूर्व तयारी गराउनको लागि चाहिँ राज्यले सरकारले चाहिँ र समाजले चाहिँ पर्याप्त भूमिका खेलिरहेको छैन। हामी उद्यम सुरु गर्न चाहन्छौँ, हामी केही आफ्नो प्यासनमा केही काम गर्न चाहन्छौँ, तर हाम्रो घरबाट, हाम्रो परिवारबाट, हाम्रो समाजबाट र हाम्रो होइन ब्याङ्किङ प्रणालीबाट, हाम्रो अर्थतन्त्रबाट कहीँबाट पनि हामीलाई सपोर्ट आउँदैन भनेपछि त्यसको लागि पनि हामी युवाहरूले चाहिँ अब नयाँ कुरा चाहिँ सिकाउने माहौल पनि गर्नुपर्छ। आफैले पनि प्रविधि प्रयोग गरेर इन्टरनेट प्रयोग गरेर अबको संसार कहाँ जाँदैछ, अब हामी त्यही सेक्युरिटी गार्ड बन्न जाने हो कि अरब मलेसिया अमेरिका जहाँ भए पनि सिङ्गापुरमा भए पनि युकेमा भए पनि कि अब हामीले प्रविधि पढेर सूचना प्रविधि पढेर साइबर सेक्युरिटी गार्ड बन्न जाने हो भने साइबर सेक्युरिटी गार्ड बन्ने हो यहीँ बसेर नेपालमै बसेर संसारको साइबर सेक्युरिटी हेर्ने हो भने चाहिँ यो फन्डामेन्टल कुराहरूमा हामी अलिकति फरक तरिकाले सोच्नु जरुरी छ र यो कुराहरू हाम्रो अग्रज पुस्ताबाट किन सिक्न सकिँदैन भने उहाँहरूको पुस्तामा जे समय सापेक्ष थियो त्यही नीति निर्णयहरू उहाँहरूले सपोर्ट पनि गर्नुभयो ल्याउनु भयो, तर अहिलेको 21औं शताब्दीमा सापेक्ष नीति निर्णयहरू चाहिँ अबको युगको नीति निर्णय भनेपछि हामीले बुझेका छौँ किन हामी धेरैजना अहिलेको पुस्ताहरू आइप्याड आइफोन स्मार्टफोनहरू बोकेरै हुर्किएका छन् जसले चाहिँ भनौँ न धेरै समाधानहरू एउटा एपमा देखेका धेरै समाधानहरू भनौँ न अब डक्टरको खाँचो भनेको अहिले त
भनौँ कतिपय हामीले समाधानहरू त इन्टरनेटबाट लिएर आएको छौँ होइन, कुनै औषधि हामीले किन्यौँ भने त्यो औषधिको साइड इफेक्ट के छ भनेर सायद हामीले गुगल दाईलाई सोध्छौँ होला होइन, हामीले अरूलाई सोध्छौँ होला, भनेपछि यस्तै हामी समाधान खोजिराख्ने पुस्ताले चाहिँ अब नीति र निर्णयहरू पनि देशको पनि त्यसै गर्नु त्यसै गरी ल्याउनुपर्ने छ। हामीलाई सायद भनौँ न गाउँ गाउँ गाउँमा हरेक ठाउँमा भनौँ न पर्यावरणको महत्त्व बढाउने खालको निर्णय नीति ल्याउनु पर्नेछ। भनेपछि युवाहरूले अहिले नेतृत्व लिने भनेकै नयाँ प्रविधि, नयाँ कृषि र नयाँ पर्यावरणसँग हुने खालको निर्णय र नीतिमा चाहिँ आफ्नो भूमिका अगाडि बढाउने हो र त्यो भूमिकाहरू चाहिँ राज्यको प्रणालीहरूमा चाहिँ आफूले छिराउन चाहिँ कोसिस गर्नै पर्छ। नत्र भए युवाहरू खालि भविष्य हुन् भनेर मात्र भनिराख्छन् र भविष्य मात्र रहिराख्छन् युवाहरू, त्यस्तो दिन चाहिँ नआओस् भन्ने चाहिँ मेरो कामना। एकदम एकदम धन्यवाद विजयजी, एकदम एकदम। मलाई आज चाहिँ के पनि लागिरहेछ भन्दा स्वास्थ्यको कुरा गर्दा धेरै मान्छेलाई रुचि नै लाग्दैन, यही चिज कसैलाई गाली गरेको चिजहरू होस् त्यो अलिकत के भन्छ उग्र भएको भयो भने मान्छेलाई रुचि लाग्छ, तर स्वास्थ्य भनेर हामीले यो कुरा गरिराख्दा सबैजनाको स्वास्थ्यको अधिकारको कुरा गरेका हो होइन। तपाईँले भन्नुभएको जस्तै हो, अब त्यसको लागि हामीले अहिले गोविन्दजीले भन्नुभएको छ हामी कसरी लड्ने भन्ने कुरा, त्यो अब विवेकशील तरिकाले होइन त्यो लड्ने हो। आजको हाम्रो विषयको त्रिकोणात्मक हिसाबमा एउटा पर्यावरण, त्यसको बारेमा म आदरणीय श्रोता बिनहरूलाई के पनि राख्न चाहन्छु, एकदम सजिलो, आज पनि टाइम पुगेन, एउटा प्रश्न हाम्रो साथीले फ्रान्सबाट पनि सोध्नु भएको छ त्यसलाई पनि सम्बोधन गर्नुपर्ने छ। पर्यावरण र स्वास्थ्यको चाहिँ म एकदम सरल तरिकाले सजिलो के भन्छु भन्दाखेरि, यो दूषित वातावरण, यो काठमाडौँको हावापानी उदाहरणको लागिले गर्दाखेरि धेरैजनामा मानसिक रोगहरू आएको भन्ने कुरा अध्ययनले पुष्टि गरिसकेको छ होइन। त्यसले गर्दाखेरि हामी रुगाखोकी बिरामीहरू भइराख्ने, अहिले तपाईँहरूले याद गर्नुभयो भने साधारण रुगाखोकी पनि चाँडै निको हुँदैन, के भन्दा तपाईँहरूले त्यो रुगाखोकी लाग्दाखेरि आफ्नो कफै हेर्नुभयो भने त्यो कालै निस्किन्छ, त्यहाँ सेतो लुगा लगाएर बाहिर निस्किनु भने राति फर्किँदासम्म घरका घरमा आएर हेर्दाखेरि कालै भइसकेका हुन्छ, घरका मान्छे आफूले लुगा धुनमै बढी टाइम जान्छ, सेतो लुगा भने त अब काठमाडौँवासीले नसोचे पनि हुने जस्तो भइसक्यो होइन। भनेपछि पर्यावरणको इम्पोर्टेन्स चाहिँ सफा स्वस्थ वातावरणसँग पनि जोड्याएको छ एक नम्बरको। अर्को एकदम सजिलो तरिकाले हेर्ने हो भने पानीसँग जोड्याएको छ, बागमती विष्णुमती सफा भइदिन्थ्यो भएदेखि अहिले काठमाडौँको पानीको आवश्यकता र मागलाई त कुनै तरिकाले सम्बोधन गर्न सक्थ्यो नि त, तर हेर्नु त ढलै बगेको छ। उज्जवलजी गोविन्दजीहरूले गत स्थानीय चुनावमा त ढलमान्दु भनेर भन्नुभएको थियो होइन। जस्तै मैले अस्ति प्रदेश सभामा पनि के कुरा राखेको थिएँ भन्दा नाम बागमती राख्नुभयो, अब त जिम्मेवारी हो कि अन्त बागमती सफा गर्ने, प्रदेशको नाम बागमती त राख्नुभयो होइन, ठुलो गौरवको कुरा हो, तर बागमती कस्तो छ भनेर हेर्दा त सफा छैन। भनेपछि पर्यावरणको महत्त्व त्यहाँ पनि जान्छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि अब अहिले खाद्यान्नमा म कृषि स्वास्थ्यको कुरा लिएर गोविन्दजीसँग आउनेछु र हाम्रो मौलिक परम्परागत स्वास्थ्यको कुराहरू र 21औं शताब्दीको स्वास्थ्यको ज्ञानलाई लिएर चाहिँ म उज्जवलजीसँग आउँदैछु। सो पर्यावरणको साइड चाहिँ मलाई म तपाईँहरूलाई के निवेदन गर्छु भन्दा, यसमा नागरिकको समाजको पनि दायित्व छ होइन, सफा ठाउँले सफा समाज झल्काउँछ, सफा समाजले समृद्ध समाज देखाउँछ भने जस्तै हो, त्यसको लागि चाहिँ पर्यावरणीय हिसाबले पनि स्वास्थ्य एकदमै रिलेटेड छ जस्तो होइन कि हो नै, पोल्युसन हुनु र नहुनु धेरै फरक छ होइन, त्यसले गर्दाखेरि पर्यावरणको यो कुरा भयो। अब म अर्को प्रश्न गोविन्दजीलाई राख्दैछु, त्यो चाहिँ के छ भन्दाखेरि, जस्तै नेपाल जडीबुटीहरूको खानी भएको देश हो, कृषिका सबै चिज यहाँ घिउकुमारीदेखि लिएर पाँचौलेदेखि लिएर सबै चिज चाहिँ हाम्रो एकदम ठुलो सम्पत्ति हो, त्यही जडीबुटी कच्चा पदार्थ हामी सस्तोमा बाहिर पठाउँछौँ, त्यही चवन प्लास प्याकिङ भएर आएपछि हामी महँगोमा खान्छौँ अनि स्वस्थ हुन खोज्छौँ, त्यसमा पनि यात्रा गुम्बा होस् पाँच औँले होस् यस्तरी उत्खनन गरिरहेछ कि त्यसले नयाँ उत्पादनै गर्न नसक्ने गरेर लोप हुने अवस्थामा पुगिसकेको छ, पूर्वका कतिवटा ठाउँहरूमा त पाँच औँले लोप पनि भइसकेको छ होइन। भनेपछि गोविन्दजी अब यो कृषि जडीबुटी स्वास्थ्यको अन्तर सम्बन्धलाई चाहिँ तपाईँले मजाले बुझाइदिनु हुन अनुरोध गर्छु। यो हामी जे खान्छौँ हामी त्यही बन्छौँ, खासमा हामी जे सोच्छौँ हामी त्यस्तै मान्छे बन्छौँ, सोचाइ र खाद्यान्नको हाम्रो जीवनमा अन्योन्य आश्रित सम्बन्ध छ। पहिला मानिसहरूले आधा किलो घिउ खाँदाखेरि मान्छेले पचाइदियो भन्थे होइन, मेरै साथीको बुवाहरूले दुई किलो मधेसतिर त दुई किलो दही खाने भनेर चलन थियो, मान्छेले दही दुई किलो
दुई लिटर दही भनौँ न मोटामोटी दुई लिटर दही एकैचोटि खाँदाखेरि पचाइन्थ्यो। एकचोटि मैले पनि खान सकिन्छ कि क्या भनेर एक लिटर काँचो दुध पिएको पुरै पखाला लाग्यो होइन। भनिसकेपछि हाम्रो जुन क्षमता छ हाम्रो पूर्वजको भन्दा त्यो क्षमता कम हुँदैछ एक अर्थमा। अर्को अर्थमा चाहिँ फेरि हाम्रो पूर्वजको उमेरभन्दा हाम्रो उमेर बढ्दै पनि छ। त्यसले के देखाउँछ भन्दाखेरि कुनै क्षेत्रमा हाम्रा पूर्वज हामीभन्दा राम्रा रहेछन्, कुनै क्षेत्रमा हामी पछाडि रहेछौँ। तसर्थ हाम्रो सोचाइ र हाम्रो खाद्यान्न चाहिँ हाम्रो आधारभूत जीवनको स्वस्थ जीवनको आधार भयो। त्यसकारण सानो करेसाबारी होस् या तपाईँले भन्नुहुन्छ नि कौशीबारी होस् करेसाबारी होस् त्यसमा हामी सदैव लागिराख्नु पऱ्यो, जहाँ प्राङ्गारिक मलको प्रयोग गरेर एउटा स्वस्थ खानेकुराहरू उत्पादन गर्न सक्नु पऱ्यो। र देशभरि नै राज्यले पनि के गर्नु पऱ्यो भने स्वस्थ छ कि छैन त खानेकुराहरू रेस्टुरेन्टमा खाँदा होस् या नौबिसेको बाइरोडमा जाँदाखेरिको भात खाने होटलहरूमा होस् हाम्रो खाद्यान्न स्वस्थ र पौष्टिक छ कि छैन पहिलो प्राथमिकता त्यसलाई दिनु पऱ्यो। दोस्रो कुरा, सधैँ त विदेशीमै निर्भर भएर त नहुने रहेछ। हाम्रो पनि पहिला भनौँ न सिंहदरबार वैद्य खाने भने जस्तै हामी पाटन जान्थ्यौँ, सिद्धिगोपाल वैद्य हुनुहुन्थ्यो त्यहाँ ठुलो वैद्य हुनुहुन्थ्यो त्यो बेलाको। हाम्रो वैद्य परम्परा के हो होइन, हाम्रो झामी धाकुरीको मानसिक के हो, रोग निवारणमा उहाँहरूको भूमिका के हो, यी सबै कुराहरूलाई हाम्रो परम्परा के हो, हाम्रो अहिलेसम्मको स्थिति के हो, अब हामीलाई कहाँ पुग्नु छ, हामीसँग भएको जडीबुटी के हो, त्यसबाट के औषधि बन्छ, हामीले के बनाउनु छ र हाम्रो के रोग निवारण गर्नु छ, त्यसको स्पष्ट लाइन हामीसँग हुनु पर्यो। र अघि मैले एउटा दुईवटा कुरा छुट्याएको छु, स्वास्थ्य सधैँ राज्यकै दायित्व हुन्छ त। यदि अनवरत रूपमा एउटा मान्छेले रक्सी खाइराख्यो, उसको कलेजो बिग्रियो भनेदेखि पनि राज्यले उसलाई सदैव सेवा दिइरहन्छ त भन्दाखेरि, त्यो अवस्था सिर्जना नगर्न पर्ने नहुन पर्ने रोकथामको उपाय पनि राज्य र नागरिक मिलेरै लिनु पर्यो, जसले खानपान र सोचाइमा भर पर्छ। र यो चाहिँ वर्ल्ड वाइड बेस्ट प्र्याक्टिस केमा रहेछ भन्दाखेरि चाहिँ एउटा हाइब्रिड पोलिसी रहेछ। नागरिकले पनि स्वास्थ्यको लागि निश्चित पैसा छुट्याउने इन्सुरेन्स, नेपालमा आएको इन्सुरेन्स जसरी नै, अनि राज्यले पनि नागरिकको लागि निश्चित पैसा छुट्याएर उनीहरूलाई सेवा सुविधा दिने, ताकि उनीहरू मूलभूत कुरामा स्पष्ट हुन्, सुरक्षित हुन्। त्यसमा मैले के भन्नु, मैले मेरो सोचाइमा चाहिँ यो जुन इमान्सिपेसन, यो स्वतन्त्रता भन्ने कुरा छ नि विराजी, यो स्वतन्त्रता भन्ने कुरा चाहिँ चार पाँचवटा सोर्सबाट आउँदो रहेछ क्या, कागजी सोर्स भन्दा पनि। एउटा, मानिस निडर छ कि छैन, डर लाग्छ कि ऊ निडर छ, निडर मानिसमा स्वतन्त्रता हुन्छ। निडरता हुनुको लागि हामीसँग के हुनु पर्यो, हामी स्वस्थ हुनु पर्यो, हामी शिक्षित हुनु पर्यो, हामीमा निर्भय वातावरण हुनु पर्यो, हामी गरिब हुनु भएन र हामीले समानतालाई विश्वास गर्नु पर्यो, समान परिवेशको अभ्यास गर्नु पर्यो। त्यस कारण राज्यले चाहिँ जनशक्तिलाई, आफ्नो जनशक्तिलाई स्वस्थ बनाउनुको लागि राज्यको पनि उत्तिकै दायित्व अगाडि आउनु पर्यो। इमान्दार दायित्व भनौँ न, यो ओठे दायित्व होइन कि इमान्दार दायित्व। र आम नागरिकले पनि आफू र आफ्नो देशलाई स्वस्थ राख्नको लागि चाहिँ त्यो अनुसारको भूमिका निर्वाह गरेर दुवैले समय सापेक्ष रूपमा अगाडि बढेर मुलुकलाई चाहिँ कायापलट गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। त्यसमा स्वास्थ्यकर्मीको पनि ठुलो भूमिका छ, ड्राइभरहरूको पनि ठुलो भूमिका छ, किसानहरूको पनि ठुलो भूमिका छ, पत्रकारहरूको पनि ठुलो भूमिका छ, शिक्षकहरूको अझै ठुलो भूमिका छ। चाहिँ हरेक नेपालीले आफ्नो भूमिका निर्वाह गर्यो भने चाहिँ नेपाल हामीले सोचेको जस्तै एकदम सुन्दर होइन समृद्ध बन्छ कि भन्ने मलाई विश्वास छ। एकदम धन्यवाद गोविन्दजी। त्यही हो समय, यो यस्तो गहिरो विषय छ। हाम्रो श्रोता साथीहरूले पनि प्रश्नहरू राख्नु भएको छ, हाम्रो प्राविधिक तरिकाले सहजीकरण गरिसक्नु भएको साथीले टाइमको हामीलाई अलर्ट गरिसक्नु भयो। तर त्योभन्दा अगाडि उज्जवलजी, अब म तपाईँसँग माफी नै माग्छु, किन भन्दा टाइमको कन्स्ट्रेन्टले गर्दा तपाईँले यसलाई एकदम छोटकरीमा हाम्रो श्रोताहरूलाई भनिदिनु पर्ने हुन्छ। भर्खरै गोविन्दजीले भन्नुभयो जस्तो वैद्य खानाको कुरा गर्नुभयो, उहाँले आयुर्वेदाको कुरा गर्नुभयो, यो हाम्रो मौलिक संस्कृति थियो, यसले पनि त धेरै रोगहरू निवारण, अहिले पनि म इतुम्बाल जाँदाखेरि त्यहाँ हाम्रो दाईहरूले कुनै चोटपटक लायो यताउता लेप लाउनेदेखि लिएर होइन औषधिहरू दिने अहिले पनि गर्नुहुन्छ आयुर्वेद। त्यो हाम्रो ज्ञानलाई र अहिलेको 21औं शताब्दीको नयाँ प्रविधिलाई कसरी चाहिँ हामीले तालमेलमा अगाडि ल्याउन सक्छौँ, त्यसमा त हामी गुरु राष्ट्र हुन सक्छौँ। जुन बाहिर मोडर्न साइन्स मात्र होला, मोडर्न प्रविधि मात्र होला, हाम्रो जस्तो आयुर्वेद छैन। अघि नै मैले जडीबुटीहरूको पनि नाम लिइहालेँ होइन। भनेपछि यो दुईटा हाम्रो इन्डिजिनियस नलेज, हाम्रो आयुर्वेदाको नलेजलाई र अहिलेको मोडर्न टेक्नोलोजीलाई हामीले सिनर्जाइज गरेर कसरी लान सक्छौँ उज्जवलजी? तपाईँले भनेको जस्तै कुरा सिम्पल छ, किन भन्दाखेरि जसरी योग एकाएक भनौँ न
विकसित राष्ट्रमा फैलिएर गयो नि जुन योग चाहिँ यहीँ नेपालमा यहीँ भारतमा बडै सृजना भएको होइन यो यही ठाउँबाट सृजना भएको योग चाहिँ यहाँबाट सुरु भएको कुरा चाहिँ विकसित राष्ट्रका नागरिकहरूले अपनाए तर हाम्रै देशमा चाहिँ त्यसपछि बल्ल भित्रियो भनेपछि हामीले हाम्रै पहिला सुरु भनौँ भएका राम्रा कुराहरू चाहिँ थाहा पाउनु जरुरी छ त्यसको लागि प्रविधिले चाहिँ प्रविधिको सदुपयोगले भनौँ अहिले हामी सूचनाको प्रविधिबाट जसरी हाम्रो ज्ञानहरू बाँडिरहेको छौँ त्यस्तै गरेर हाम्रा अग्रजहरूको ज्ञान पनि हामी बाँड्न सक्छौँ होइन हामीले त ज्वानो पानी भनेको को रिसर्च हामीले गरेका छौँ कि छैन हामीले उपयोग चाहिँ गऱ्यौँ तर त्यसपछि हामीले तुरुन्तै भनौँ डक्टरले टाइलिनल वा भनौँ न सिटामोल दियो भने त्यो चाहिँ खान्छौँ हामी तर ज्वानो पानीको पनि त्यस्तै इफेक्ट छ कि छैन भनेर चाहिँ पर्याप्त रिसर्च भएको छैन भनेपछि राज्यले पर्याप्त नवीनता र सृजनशील शिक्षामा रिसर्चमा लगानी नगरेपछि यस्तो प्रब्लम आउँछ क्या आफ्नै आफ्नै भनौँ न आफ्नै हातमा भएको कुरा आफूलाई थाहा छैन क्या भनेपछि यो कुराहरूको पर्याप्त रिसर्च गर्न चाहिँ प्रविधिहरूले प्रयोग गर्न सकिन्छ र प्रविधिहरू प्रयोग गरेर चाहिँ हाम्रा विज्ञहरू हुनुहुन्छ अहिले भनौँ न हाम्रा विभिन्न विज्ञहरू अहिले भनौँ कोरोनाकै कर बेलामा पनि हामीसँग विभिन्न साइन्टिस्टहरू छन् होइन जसले चाहिँ यसको बारेमा रिसर्च गरेर हामीलाई बताउन सक्छन् नेपाली नेपालमा चाहिँ के भयो माहौल छ नेपालीहरूको इम्युनिटी लेभल कहाँ छ कसरी गर्न सकिन्छ भनेपछि मैले देखेको चाहिँ के छ भन्दाखेरि हाम्रो ज्ञानलाई पनि शिक्षा प्रणालीमा ल्याउनु पर्यो त्यसमा पनि पर्याप्त समय सापेक्ष रिसर्च हुनु पर्यो किनकि जे कुरा पनि साइन्टिफिक रिसर्च र फ्याक्ट्सबाट चाहिँ अगाडि बढ्नुपर्छ होइन अनि पहिला यसो गरेको थियो भन्दैमा पनि हुँदैन त्यो गरेको कुरालाई चाहिँ राम्ररी हामीले एनालाइसिस गर्न सक्नुपर्छ होइन हामी त जडीबुटीले भरिएको देश हो नि त होइन जडीबुटीले भरिएको देशलाई चाहिँ कसरी प्रविधिबाट चाहिँ हामीले त्यो जडीबुटीको भनौँ न एउटा आखिर औषधि भने पनि त्यसै प्रविधि प्रयोगबाट त्यही जडीबुटीलाई नै मिसाएर गरेर त एउटा ट्याब्लेट बनाउने हो भनेपछि त्यो हामीसँग खुबी भएको कुरालाई हामीले अगाडि बढाउनु पर्यो त्यसको लागि हामीले मेडिकल सेक्टरमा फार्मास्युटिकल सेक्टरमा पर्याप्त उद्यम गर्ने पर्याप्त शिक्षामा फोकस गर्नु पर्यो होइन भनेपछि यस्तो प्रिभेन्टेटिभ मेजर्सहरूमा हामी अगाडि बढ्न सक्छौँ नेपाल भनेको गुरु राष्ट्र कसरी बन्न सक्छ भने योगको एउटा केन्द्रबिन्दु हुनसक्छ जहाँ योगको योग वा योगा गर्नु भनेकै आखिर प्रिभेन्सन इज बेटर देन क्योर भनेर अगाडि बढाउनु हो भनेपछि यसमा हामी अगाडि बढाउन सक्छौँ यस्ता यस्ता प्रविधिले गर्ने कुराहरू हामीले अपनाउन सकेनौँ भने हामी चाहिँ जहिले पनि पछाडि पर्छौँ र प्रविधि हामीले ल्याउनको लागि भनौँ न इन्टरनेट एउटा आधारभूत आवश्यकता हो भनेर त पहिला सुरु राज्यले बुझ्नु पर्यो अनि इन्टरनेट भयो प्रविधि सूचना प्रविधि अगाडि बढ्यो भने त बल्ल हामीले एकअर्कालाई ज्ञान पठाउन सक्छौँ वा आज हाम्रो हजुरआमामा भएको ज्ञान चाहिँ हाम्रो नाति नातिनामा पुर्याउन सक्छौँ भनेपछि यो ज्ञानको आदान प्रदान हुने चाहिँ सिस्टम हामीले नेपालभित्र बनाउनु जरुरी छ यसमा राज्यको सरकारको समाज र नागरिकको दायित्व उत्तिकै छ धन्यवाद एकदम धन्यवाद अब अन्तिम प्रश्न तपाईँहरूलाई यो हाम्रो उमाकान्त धितालजी गोर्खाका तर अहिले मसेल फ्रान्समा बसिराख्नु भएकोले सोध्नु भएको छ उहाँले एकदम मजाको आफ्नो अनुभव भन्नुभएको छ नेपालको हेल्थ एजुकेसन नराम्रो चाहिँ छैन रे तर उहाँले के भन्नुभएको छ समाज र व्यक्तिको विवेक अनि नैतिकतावान अनि अनुशासित सभ्य समाज बनाउनलाई आर्थिक विकाससँगै जाने कुरा हो कि भन्नुभएको छ तर एउटा गरेपछि अर्को गर्ने होला कुन काम र कुरा पहिलो प्राथमिकतामा राख्दा हाम्रो कुन चाहिँ चिज चाहिँ पहिलो प्राथमिकतामा छ भनेर सोध्नु भएको छ समाज र व्यक्तिको विवेक अनि नैतिकवान अनि अनुशासित सभ्य समाज बनाउनको लागि आर्थिक विकाससँगै जाने कुरा हो कि भन्नुभएको छ उहाँले सो तपाईँहरूले कसरी देख्नु भएको छ यसलाई अब उहाँको प्रश्नलाई सम्बोधन गरिदिनु पर्यो छोटकरीमा उहाँले एकदम सिम्पल सोध्नु भएको छ प्राथमिकता कुन हो अनुशासित सभ्य समाज हो कि विवेक अनि नैतिकवान समाज दुइटै कुरा विवेक नैतिक अनुशासित सभ्य भन्ने एउटै भनौँ न सभ्यता सभ्य अर्थात् विवेकको वरिपरि छ वा अनुशासितको वरिपरि छ कुनै पनि समाजले आर्थिक प्रगति गर्नको लागि पनि त्यो समाज विवेकशील हुनु पर्यो या अनुशासित हुनु पर्यो एउटा सभ्य हुनु पर्यो
नत्र त्यो आर्थिक समृद्धि केही सीमित मानिसहरूको लागि चाहिँ समृद्धि हुन्छ, बाँकी ठुलो सङ्ख्याको जनसङ्ख्याहरूको लागि चाहिँ त्यो समृद्धि हुँदैन, त्यो चाहिँ अभाव नै हुन्छ। जस्तो मेक्सिकोमा पनि छ, अथवा नोर्डिक देशहरू र नन नोर्डिक देशहरूमा जुन धनी र गरिब बिचको जुन दरार छ त्यसले पनि एक किसिमले हेर्न सकिन्छ। त्यसर्थ पहिलो कुरा नैतिकता, कम्प्यासन भन्छ नि, सबैलाई लिएर जान सक्ने विवेक, त्यो चाहिँ समाजको जरामा नै हुनु पर्यो, होइन? त्यस पछाडि अझै बढी सम्पत्ति कमाउने वा भनौँ न सम्पत्तिको सृजना गर्ने, अझै स्केल अप गर्ने, स्वास्थ्य क्षेत्रलाई अझै स्केल अप गर्ने, शिक्षा क्षेत्रलाई अझै स्केल अप गर्ने, तर यो सबैको जग भनेको चाहिँ नैतिकतामै हो, आफ्नो भूमिकामै हो, होइन, विवेकमै हो जस्तो लाग्छ। गोविन्दजीले भने जस्तै मैले पनि यसलाई समराइज गर्नुपर्दाखेरि चाहिँ यो मेरो पछाडि जे लेखिएको छ, हामीले यो सब के को लागि भन्दाखेरि हाम्रो आफ्नो स्वतन्त्रताको लागि हो, आफ्नो स्वाभिमान जोगाउनको लागि, आफ्नो आत्मसम्मान जोगाइराख्नको लागि, र हामी सबैको समवृद्धि होस्, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो वृद्धि भइरहेको छ भने चाहिँ यो समवृद्धि, स्वतन्त्रता, स्वाभिमान जोगाउनकै लागि चाहिने आर्थिक विकास, चाहिने व्यक्तिगत विकासहरू, चाहिने समाजमा भएको विकासहरू उत्तिकै महत्त्वपूर्ण छ। र हामी कहिले कहिले नेपालमा चाहिँ यो धेरै जसो यो भन्छौँ न यो सिरियल सर्किटमा चल्ने चाहिँ हाम्रो चलन छ कि, हामी प्यारल सर्किटमा चल्नुपर्छ, यतापट्टि समाजलाई होइन उद्यमशील बनाइराखेर अलिकत भनौँ न स्रोत सृजना गरेर अलिकत नवीनता सृजनाशीलतामा ल्याइराख्दाखेरि उतातिर नागरिकको विवेक जगाइराख्ने शिक्षा प्रणाली, स्वास्थ्य प्रणालीहरू पनि बनाइराख्नु पर्यो ताकि ऊ विवेकशील बनिराखोस् भने, अनि उतापट्टि सरकारले प्रविधिको प्रयोग गरेर हुन्छ कि विज्ञताको प्रयोग गरेर उसको नेतृत्वमा चाहिँ सेवक प्रविधि आउनु पर्यो, उसले चाहिँ सेवादायी भूमिका खेल्नु पर्यो। अहिले यत्रो तीन तहका सरकारहरू बनेका छन्, हाम्रो 753 स्थानीय सरकारलाई हामीले इम्पावर गरेर उहाँहरूले नै सेवक सरकारको प्रविधिमा अगाडि बढाउनु पर्ने छ। यसरी नै राज्यले चाहिँ एउटा हितकारी भूमिका खेल्नु पर्यो ताकि हाम्रो समृद्धि, हाम्रो स्वतन्त्रता र स्वाभिमान जोगाइराखोस्। यो सबै बन्यो भने मात्र हामी गुरु राष्ट्र हुन्छौँ, नत्र भए अहिले जस्तै हामी गुरु राष्ट्रको चाहिँ भूमिका हामी खेलिरहेका छौँ। धन्यवाद दुईजनै सहभागी साथीहरूलाई, एकदम धन्यवाद। समयले चाहिँ एकदमै एकदमै अप्ठ्यारै छ यो, किन भन्दा यस्तो गहन विषय होइन, मलाई आजको छलफल असाध्यै उत्पादनमूलक र जानकारीमूलक पनि लाग्यो। किन भन्दाखेरि हामीले परिकल्पना गरिरहेको पनि जसको लागि विकास गर्नुपर्ने हो उनीहरू चाहिँ उनीहरूलाई सहभागी गराएर गर्यो भने मात्र हुन्छ नीति नियमहरू बनाउँदा पनि भनेर। सो श्रोता साथीहरूलाई फेरि एकचोटि विनम्रतापूर्वक के निवेदन गर्छु भन्दा, हामी नयाँ संसार कार्यक्रमको श्रृङ्खलामा छौँ। आजको हाम्रो विषय स्वास्थ्य थियो, तर स्वास्थ्यलाई हामीले कम्प्लिमेन्ट गरेका कुराहरू चाहिँ पर्यावरण, कृषि र प्रविधिहरू थियो। आजको कार्यक्रम हामी एकदमै अन्त्यमा आइसकेका थियौँ। एकदम धन्यवाद श्रोता साथीहरू। यति भन्दै सहभागी साथीहरूका साथ प्राविधिक हिसाबले सहयोग गरिराख्नु भएको आलोक सुवेदीजी, हामी कार्यक्रमबाट बिदा हुन्छौँ। छिट्टै सम्पर्कमा आउनेछौँ। नेपालको जय होस्। धन्यवाद।